नमस्कार, तपाईहरूलाई स्वागत छ मेरो च्यानल वेब क्राकमा। आज हामी सिक्नेछौँ HTML। HTML सिक्नको लागि सबैभन्दा सुरुमा तपाईले एउटा कुनै पनि ब्राउजर खोलेर त्यस पछाडि यो VS कोडमा गएर डाउनलोडको अप्सनमा क्लिक गर्नु होला। यो विन्डोज 64 यसबाट गएर डाउनलोड गर्नु होला। त्यस पछाडि तपाईले त्यसलाई इन्स्टल गरिसकेपछि VS कोडको यो विन्डो खुल्छ। यहाँनेरि कुनै पनि फोल्डरलाई ओपन गर्नु होला। मैले लर्नर्स भन्ने फोल्डरलाई ओपन गरेँ। यहाँनेरि गएर learn.html मा गएर अब हामी सिक्नेछौँ HTML। अलि ठुलो बनाइदिएँ मैले। HTML भनेको चाहिँ हाइपर टेक्स्ट मार्कअप ल्याङ्ग्वेज भन्छ यसलाई। वेब डिजाइनको लागि युज हुन्छ। अब हामी कुरा गरौँ HTML मा कुन कुन ट्याग हुन्छ त। सुरुमा लेख्नुपर्छ हामीले HTML। HTML लेख्ने साथ VS कोडले आफै HTML को क्लोजिङ ट्याग बनाइदिन्छ। त्यस पछाडि हामीले हेड लेख्नुपर्छ। हेड पछाडि टाइटल फर्स्ट वेब लेख्दै मैले टाइटललाई। हेड पछाडि आउँछ हाम्रो बडी ट्याग भित्र हामीले अब कुरा गरौँ हेडर ट्यागको। हेडर ट्यागमा फर्स्टमा आउँछ H1 मा आएर मैले लेख्थेँ हेलो। H1 मा हेलो लेखेँ। अब यसलाई लाइभ सर्भरमा ओपन गरौँ हामी। ओपन विथ लाइभ सर्भर। तपाईले यहाँनेरि एक्सटेन्सनमा गएर लाइभ सर्भर भन्ने यो एक्सटेन्सनलाई डाउनलोड गर्नु होला। यसले चाहिँ के हुन्छ भने डाइरेक्ट तपाईको ब्राउजरमा खोलिदिन्छ। यसको सर्टकट की रहेको छ Alt L O। यहीँनेरि देखाएको छ Alt L O। यसलाई मैले ओपन गरेँ। मेरो यहाँ आइसकेको छ हेलो भनेर। अब H1 पछि हामी कुरा गरौँ H2 को। H2 मा पनि मैले हेलो लेख्दिएँ। रिफ्रेस गरेँ मैले। हेलो भनेर आइसकेको छ। H3 हुन्छ त्यसै गरी हेलो लेख्दै रिफ्रेस आइसकेको छ। H4 लेखेँ मैले हेलो रिफ्रेस गरेँ आइसकेको छ। H4 पछि आउँछ हाम्रो H5 हेलो लेख्दै मैले H5 हेर्न सक्नुहुन्छ। H1 अलि ठुलो छ, H2 सानो हुँदै गयो, H3 झन् सानो, H4 झन् सानो, H5 त देखिँदैन। अब हाम्रो अर्को लास्ट हुन्छ H6। हेलो लेख्दियौँ हामी। H6 पनि यहाँ छ नजिक। यहाँ हेर्न सक्नुहुनेछ H1 अलि ठुलो छ, H2 सानो हुँदै गयो। यति हाम्रो यसलाई हेडर भन्छौँ हामी। हेडर H1 देखि H6 सम्म। अब हामी कुरा गरौँ प्याराग्राफ ट्याग पी ट्यागले हाम्रो प्याराग्राफलाई जनाउँछ। यसमा हामी आफ्नो कुराहरू राख्न सक्यो। हेलो लर्निङ HTML। मैले HTML हेलो आई एम लर्निङ HTML भनेर राखेको छु। अब यहाँनेरि देख्न सकिन्छ। अब यसै गरी कुरा गरौँ प्री ट्यागको। प्री ट्याग पनि प्याराग्राफ ट्यागै जस्तो हो। हेलो लर्निङ HTML मैले त्यही लेख्दै यहाँ पनि त्यही आयो। तर मैले यहाँनेरि आएर स्पेस दिएँ।
प्याराग्राफमा आएर स्पेस दिएँ, रिफ्रेस गरेँ, केही चेन्ज छैन। तर यहाँ आएर मैले स्पेस दिएर चेन्ज गरेँ भने यो तल जान्छ। यो लर्निङ यसलाई पनि तल झार्दिउँ, यो यहाँ तल जान्छ। यसलाई झार्दा झर्दैन। प्रिट्याग यस्तैमा युज हुन्छ, हेर्न सक्नुहुनेछ। स्पेसिङ यसको अझ मिलाउन सकिन्छ। यो यता लाँदा यो पनि सर्दै जान्छ, हेर्न सक्नुहुनेछ। आज हामीले कुरा गऱ्यौँ HTML मा हेडर फाइल के हुन्छ, H1 देखि H6 सम्म के हुन्छ, प्रिट्याग। प्रिट्यागको त्यति कुरा हुँदैन, तर पनि प्रिट्याग एकदम महत्त्वपूर्ण ट्याग हो HTML को। हेर्न सक्नुहुन्छ प्रिट्यागले यस्तो हुन्छ भने प्रिट्याग तल झार्छ, स्पेसिङ गरिदिन्छ प्रिट्यागले चाहिँ एकदम। आजको भिडियोमा यति नै, अर्को भिडियोमा कुरा गरौँ हामी।